नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना अपडेट सम्बन्धी कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ कोरोनाको सङ्क्रमण किन बढिरहेको छ र खास गरी पछिल्लो समय यो दशैं पछिको अवधिमा हेर्दा कोरोनाको सङ्क्रमण निकै बढेको देखिएको छ र चिसो मौसम पनि प्रारम्भ भएको यति बेला मौसमी फ्लूहरूले पनि उत्तिकै धेरै असर गर्ने र कोरोनाको सङ्क्रमण पनि त्यही बेलामा अलि बढ्ता यो फैलने यो खालको समस्याले गर्दाखेरि कोरोनाको सङ्क्रमण अहिले बढिराखेको छ र यो कोरोनाको सङ्क्रमणबाट गैराती 2933 जना मानिसहरू सङ्क्रमित भएका छन् र 24 जना मानिसहरूको मृत्यु भएको छ। मृत्युको सन्दर्भमा प्रश्नहरू उठिरहेको छ। स्वास्थ्य मन्त्रालयले दिएको एउटा जानकारी र यो मृत्युपछि सबको व्यवस्थापन जुन नेपाल आर्मीले गर्ने गरेको छ सैनिक नेपाली सेनाले त्यो नेपाली सेनाले दिएको जानकारी र उसले दिएको तथ्याङ्क र स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क यो मृत्युको सन्दर्भमा चाहिँ मिलिरहेको छैन। अहिलेसम्म कुल 984 जनाको मृत्यु भएको कुरा स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ, तर सैनिकले दिएको जानकारी चाहिँ योभन्दा निकै बढ्ता छ। 1000 भन्दा बढ्ता नै मानिसहरूको मृत्यु भएको र त्यति सब हामीले व्यवस्थापन गर्यौँ भनेर उसले जानकारी दिइरहेको छ। त्यसैले गर्दा स्वास्थ्य मन्त्रालयले यसबारेमा एकरूपता ल्याउनको लागि र मृत्यु कोरोनाको कारणले कति भयो भनेर थाहा पाउनको लागि पनि उसले एउटा कमिटी गठन गरेको छ। अङ्कको गडबडी कसले र कहाँ किन गर्यो भन्ने कुरा एउटा निकै नै ध्यान दिनुपर्ने विषय बनेको छ। र सङ्क्रमितको सङ्ख्या चाहिँ अहिलेसम्म नेपालमा कुल 1,76,500 पुगेको छ र त्यसमध्ये 1,37,992 जना मानिसहरू निको भएका छन् र 37,524 जना मानिसहरू सक्रिय सङ्क्रमित छन्। यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ जो मानिसहरू कोरोना पोजिटिभ भएर निको भयो भनिएको छ उनीहरूको शरीरमा कोरोनाको भाइरस पूर्ण रूपमा निस्तेज हुने नियन्त्रण हुने चाहिँ होइन। पोजिटिभ रिपोर्ट आउँदाखेरि पनि कतिपय मानिसहरूको शरीरमा कोरोनाको भाइरस रहिरहन्छ। ऊ व्यक्ति त सुरक्षित रहन सक्छ, तर ऊ मार्फत अर्को व्यक्ति चाहिँ असुरक्षित हुन सक्छ। चिकित्सकहरू त्यही कुरा बताइरहेका छन्। त्यसैले गर्दा खोक्दा, हाच्छ्युँ गर्दा, सास फेर्दाखेरि पनि यो भाइरसहरू बाहिर आउँछन् भनेर भनिन्छ र यहाँसम्म कि चिकित्सकहरूको कुरा अनुसार चाहिँ ठुलो स्वरले बोल्दाखेरि पनि भाइरसहरू मानिसको मुखबाट श्वास प्रश्वासबाट बाहिर निस्कन्छ भनेर भनिन्छ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा र मास्क लगाउनु पर्ने कुरा त्यही रहेको छ र हात धुने कुरालाई हामीले अहिले पनि ध्यान दिइ नै राख्नुपर्छ कि साबुन पानीले कति बेरसम्म हात धुने र सेनिटाइजरहरू कति समयमा प्रयोग गर्ने यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। अर्थात् यो हातलाई मुखमा, नाकमा या आँखामा लगाइराख्नुपर्ने अवस्था चाहिँ छैन। त्यसलाई चाहिँ हामीले रोक्नु पर्दछ। त्यसलाई सकभर ती भागहरूमा औँला कम लगाउनुपर्छ ताकि सङ्क्रमण नहोस् भनेर। यो सङ्क्रमणलाई नियन्त्रण गर्ने उपाय हो र सँगै महत्त्वपूर्ण कुरा चाहिँ भिडभाडमा नजाने भन्ने हो। तर जब सबै कुराहरू नै खुल्ला गरिएको छ भने व्यक्तिले आफूलाई रोकेर कति सम्भव हुन्छ यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले सकभर नजाने जानै पर्दाखेरि पनि सुरक्षाको अवस्थाहरू अपनाउने यो बस्ने उपाय हो। र यसरी कोरोनाको सङ्क्रमणलाई हामीले कम गर्न सक्छौँ र अहिलेसम्म 2119 जना मानिसहरू क्वारेन्टिनमा रहेका छन् र क्वारेन्टिनमा रहेका मानिसहरूको सङ्ख्या निकै न्यून रहेको छ र आइसोलेसनमा रहने मानिसहरूको सङ्ख्या चाहिँ 37,524 रहेको छ। त्यसैले हामीले यो तथ्याङ्कलाई ध्यान दिनुपर्दछ र यो तथ्याङ्कसँगै हामीले ध्यान दिनुपर्ने अर्को कुरा के छ भने कुनै ठाउँमा कोरोनाको सङ्क्रमण बढिरहेको छ भने त्यसको कारण के हो यो कुरामा हामी गहिरो जरैसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी त्यसको कारण थाहा पाउन सक्दछौँ। र यो सङ्क्रमण नियन्त्रण गर्नको लागि कस्ता रणनीतिहरू अख्तियार गरिँदैछ र त्यसले कति प्रभावकारिता देखाइरहेको छ हामी परिणामको सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। हामी एकछिन नुवाकोटतर्फ लाग्नेछौँ। सहकर्मी रामहरि नेउपाने हामीसँग हुनुहुन्छ। रामहरिजी, के छ नुवाकोटको अहिलेको अवस्था चाहिँ के छ रामहरिजी? नुवाकोटको पछिल्लो अवस्था कोरोनाको सङ्क्रमितको दरहरू दशैं पर्व पछाडि थप
बढ्दै गइरहेको छ। यति बेला नुवाकोटको त्रिशुली अस्पतालमै कोरोना रोग भए नभएको जाँच गर्नको लागि प्रयोगशाला स्थापना गरिएको छ र नुवाकोट र आसपासको स्थान रसुवा र धादिङको समेत कोरोना रोग भए नभएको स्वाब सङ्कलन गरी नमुनाको नुवाकोटमै परीक्षण पनि थालिएको छ। पछिल्लो समय दसैँ पर्वको आगमन र यो समयमा भएको चहल पहल, एक ठाउँबाट अर्को ठाउँमा आवजावतमा गरिएको निष्फिक्री र बढिरहेको जुन आवजावत छ, यसले नुवाकोटका विभिन्न स्थानहरूमा रोगको सङ्क्रमणहरू बढिरहेका छन्। परीक्षणको दायरा पनि बढाइएको छ। सँगसँगै सङ्क्रमितहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङको नमुनाको परीक्षणमा पनि कोरोना रोग भएका नतिजाहरू पर्याप्त सङ्ख्यामा देखिएको छ। दसैँ पर्व पछाडि नुवाकोटमा कोरोना रोगको सङ्क्रमणको दर निकै भयावह बनेको छ र लक्षणसहितका बिरामीहरू, लक्षणसहितका सङ्क्रमितहरू पनि देखिने क्रम सुरु भएको छ। प्रकाशजी, रामरजी, अब जस्तो यो दसैँमा मानिसहरू निकै धेरै ओहोर दोहोर गरे काठमाडौँबाट नुवाकोट अथवा नुवाकोटबाट अन्य ठाउँहरू, त यस कारणले सङ्क्रमण भएको कुरा त बुझ्न सकिएको छ। यो कुरा त पक्कै पनि हाम्रो स्थानीय जनप्रतिनिधिहरूलाई, स्थानीय सरकार भनौँ, उनीहरूलाई पक्कै थाहा थियो होला। त उनीहरूले यसरी आउने मानिसहरूलाई सम्पर्क हुन नदिने अथवा यो रोग नसरोस् भनेर उपायहरू अपनाउने, परीक्षणहरू गर्ने, अलग राख्ने, यस्तो खालको कुनै विधिहरू उनीहरूले यो दसैँको बिचमा अपनाए कि अपनाएनन्? यो विधिहरू चाहेर पनि अपनाउन नसक्ने अवस्थामा नुवाकोटका स्थानीय तहहरू रहेका छन्। किनकि नुवाकोटमा रहेका 12वटा मध्ये 6वटा भन्दा बढी स्थानीय तह काठमाडौँसँग आवजावतको लागि खुल्ला सिमाना रहेका छन्, जसले काठमाडौँसँग व्यापार व्यवसायलाई प्रत्यक्ष रूपमा सम्बन्धहरू राखिरहेका छन्। आफ्ना बारीमा फलेका तरकारीहरू काठमाडौँ लिएर गएर बिक्री गर्नुपर्ने, भान्सामा दैनिक प्रयोगमा ल्याउनुपर्ने खाद्यान्न सामग्रीहरू काठमाडौँबाटै खरिद बिक्री गर्नुपर्ने व्यापार र व्यवसाय काठमाडौँसँग जोडिएको छ। अनि त्यसै गरी नाता र आफन्तहरू पनि काठमाडौँसँगै जोडिएको अवस्थाहरू पनि रहेका छन्। र पछिल्लो समय जुन यसभन्दा अगाडि दसैँ पर्वभन्दा अगाडि र भदौको अन्तिमसम्म काठमाडौँबाट नुवाकोट आउने जो कोहीले पनि तोकिएको अवधिसम्म क्वारेन्टिन बस्नुपर्ने, एकान्तवास सुरक्षित वासस्थानमा बस्नुपर्ने र लक्षण नदेखिए मात्र समुदायमा जानुपर्ने, सामान्य लक्षण देखियो भने पिसिआर परीक्षण गरेर रोग नभएको नतिजासहित समुदायमा जानुपर्ने जुन मापदण्ड बनाइएको थियो, असोज 1 पछि जब निषेधाज्ञाहरू खुले, त्यो सँगसँगै यति बेला सुरक्षित वासस्थान क्वारेन्टिनहरू हटेको अवस्था रहेका छन्। सङ्क्रमितहरू पनि होम आइसोलेसन, घरकै एकान्तवासमा राख्नको लागि प्राथमिकता पनि दिएको छ। र यो दसैँ पर्वकै समयमा नुवाकोटका केही स्थानीय तहका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरू पनि आफै कोरोना रोगबाट सङ्क्रमित भएर होम आइसोलेसनमा बस्न परेको अवस्था छ। दसैँ पर्वहरू उहाँले मनाउन नपाएको अवस्था रहेका छन्। केही स्थानीय तहले विभिन्न ओडाहरू पनि सिल गरेको अवस्थाहरू रहेका छन्। गाउँपालिकाको कार्यालय पनि सिल गरिएको अवस्था दसैँ पर्वकै समयमा रह्यो। काठमाडौँबाट आउजावत गर्नलाई सहज हुनुपर्ने, यहाँका बासिन्दाको काठमाडौँसँग आउजाउ गर्नको लागि बाध्यात्मक अवस्था, दैनिक उपभोग्य सामग्रीहरू आउजावत, व्यापार व्यवसायहरू पनि जोडिराख्ने, नुवाकोटमा घर भएका अधिकांश काठमाडौँमा बसोबास गर्ने, काठमाडौँमै घर भइराख्ने र पर्व मनाउनको लागि, आफन्त भेट्नको लागि दसैँमा आउनेको सङ्ख्या निकै धेरै भइसकेपछि रोक्न नसक्ने अवस्थामा स्थानीय तह, स्थानीय सरकारहरू रहेका छन्, जसको परिणामले स्थानीय सरकारहरू अग्रपङ्क्तिमा बसेर सेवा प्रवाहमा खटिएका थिए। यो समयमा सामाजिक सुरक्षाको भत्ता वितरणका कार्यक्रमहरू पनि भएका थिए, राष्ट्रिय परिचयपत्र वितरणका कार्यक्रमहरू पनि भएका थिए। सँगसँगै कोरोना रोगसँग जोडिएका अन्य विषयहरूमा कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि स्थानीय तहका प्रमुखहरू, जनप्रतिनिधि, कर्मचारीहरू, सुरक्षाकर्मीहरू आफै सङ्क्रमित पनि भएका थिए र लक्षणसहितका सङ्क्रमितहरू देखिसकेपछि होम आइसोलेसनको बसाइलाई निकै कडाइ पनि गरिएको छ। यद्यपि स्थानीय सरकारले जुन तवरले बाहिरबाट आएका जो आशङ्कित हुने छन् उनीहरूलाई सुरक्षित वासस्थान, एकान्तवास क्वारेन्टिनमा राख्नुपर्ने थियो, त्यो चाहेर पनि ठुलो सङ्ख्यामा भएकाले नसक्ने अवस्था रहेको थियो र त्यो नसक्दाको परिणामले नै आफै सङ्क्रमित भएर स्थानीय सरकारका प्रमुखहरू नै होम आइसोलेसन अथवा कोरोना रोग जित्नको लागि घरकै एकान्तवासमा बसिरहेको पाइन्छ। प्रकाशजी, अब जस्तो यो तपाईँले जुन होम आइसोलेसनलाई अलिकति कडा गरिएको छ भन्नुभएको छ नि, त्यसमा चाहिँ कसले अनुगमन गरिरहेको छ कि मानिसहरू होम आइसोलेसनमा राम्रोसँग बसेका छन् वा छैनन् भनेर, अथवा उनीहरूसँग कतिपय मानिसको चाहिँ के पनि गुनासो छ भने होम आइसोलेसनमा बसेको छ तर स्वास्थ्य अधिकारीहरू अथवा जनप्रतिनिधिहरू कसैले पनि सम्पर्क गरेको छैन, वास्ता पनि गरेको छैन भनेर पनि गुनासो गरिरहेका छन्। त्यसलाई कसरी त्यहाँ समन्वय गरिएको छ?
नुवाकोटमा कोरोना रोगबाट सङ्क्रमित भएकाहरूको उपचारको लागि अस्पतालको व्यवस्था छैन। यद्यपि जिल्लामा रहेको प्रादेशिक अस्पताल त्रिशुली अस्पतालमा कोभिड क्लिनिक स्थापना गरिएको छ। केही सङ्क्रमितहरूलाई त्यहाँ ल्याइएको छ र पछिल्लो समय सङ्क्रमणको दर बढेसँगै होम आइसोलेसन घरकै एकान्तवासमा राख्नको लागि प्राथमिकता दिएको र त्यसलाई नियमन गर्न व्यवस्थापन गर्न कन्ट्याक्टेसनको दायरा बढाउनको लागि हाम्रो CPG भनिन्छ यो कोरोना नियन्त्रण समूह भनेर प्रत्येक बस्तीहरूमा वडा अध्यक्षको संयोजकमा त्यहाँका सरकार राख्नेहरू स्वास्थ्य संस्थामा कार्यरत रहेका त्यसै गरी प्रहरी सामुदायिक क्लबहरू विभिन्न समूहहरू आमा समूहहरू लगायतहरूलाई सदस्य बनाएर CPG कोरोना नियन्त्रण समूह भनेर गठन गरिएको छ। त्यो समिति मार्फत नै होम आइसोलेसनमा बसे नबसेको समुदायमा बाहिरबाट आएका मानिसहरूको सङ्ख्या के कति हो, आएका व्यक्तिहरूको स्वास्थ्य अवस्था के रहेको छ भनेर जुन रूपमा व्यवस्थित गर्न नियन्त्रण गर्न र नियमन गर्नको लागि बनाइएको छ। यद्यपि अहिलेको स्थानीय सरकार र ती यस्तै गठन गरिएका समितिहरूले मुख्य कामको रूपमा अहिले बाहिरबाट आएकालाई नियन्त्रण गर्न नियमन गर्न उनीहरूको स्वास्थ्य अवस्था बुझ्न भन्दा पनि कोरोना रोग लागिसके पछाडि मात्र बढी क्रियाशीलता भएको र होम आइसोलेसनको बसाइलाई कडाइ गर्न खोजेको पाइन्छ। कन्ट्याक्टेसनको दायराहरू बढाउनको लागि चाहेर पनि सक्ने अवस्थाहरू हुँदैनन्। एउटै व्यक्तिको सम्पर्कमा खुलेआम हिँडिरहेको अवस्थाहरू हुने, 100 भन्दा बढी एकजनाको सम्पर्कमा जोडिराख्ने, त्यसै गरी एकजना सङ्क्रमित व्यक्ति भयो भने उसकै परिवार लगायतको आफन्तमा ठुलो समूहमा रहने, अग्रपङ्क्तिमा खटिने, सेवा प्रवाहमा रहेका जनप्रतिनिधि कर्मचारीहरू पनि सङ्क्रमित भइरहेको अवस्थाले रोग नियन्त्रणको लागि भएका प्रयासहरू जे जति मात्रामा हुनुपर्ने हो यो नियन्त्रण बाहिर गएको, पहुँचभन्दा बाहिर रहेको र व्यवस्थापन गर्न जटिल अवस्था पनि देखिएको छ। यसभन्दा अगाडि बाहिरबाट कोरोना आउन सक्छ, कोरोनाको मुख्य स्रोत नै बाहिरबाट आएका व्यक्तिहरू हुन् भनेर उनीहरूलाई एकान्तवासमा कडाइ गर्ने गरिएको, रोग भए नभएको परीक्षण गरेपछि मात्र समुदायमा पठाउने गरिएको थियो। यद्यपि अहिले त्योतर्फ भन्दा पनि रोग लागिसके पछाडि मात्र निदानको लागि चाहिँ होम आइसोलेसन एकान्तवासमा राख्नको लागि बढी प्राथमिकता दिएको छ र सामान्यतया यसभन्दा अगाडि एउटा बस्तीमा वडामा सङ्क्रमण देख्दाखेरि त्यो पुरै क्षेत्रलाई सिल गर्ने गरिएको थियो। अहिले टोल पनि सिल गरेर सक्ने अवस्थाभन्दा बाहिर गइसकेको छ। प्रत्येक टोल र बस्तीहरूमा सङ्क्रमणको दर रहेका छन्। सामान्यतया साउनको अन्तिमसम्म भदौ लाग्ने समयमा नुवाकोटमा 150 को हाराहारीमा सङ्क्रमणको दर रहेको थियो भने यति बेला 550 को हाराहारीमा सङ्क्रमितहरू रहेका छन्। त्यति नै सङ्ख्यामा नुवाकोटबाट काठमाडौँ गएर जाँच गर्ने, उनीहरू होम आइसोलेसनको लागि घर आउनेको सङ्ख्या रहेको पनि स्वास्थ्य कार्यालयले अनुमान गरेको छ र जिल्लामै परीक्षणको दायरा बढाएसँगै यहाँ त्रिशुली अस्पतालमा नमुनाको जाँच गरेसँगै 24 घण्टामा नतिजा दिन थालिएको छ। यसले गर्दाखेरि पनि अहिले दैनिक 100 को हाराहारीमा परीक्षण गर्न थालिएको छ र त्यसबाट पोजिटिभ कोरोना भएको नतिजा आउनेको सङ्ख्या बढिरहेको छ। अहिलेसम्म नुवाकोटमा असोज अन्तिमबाट सुरु गरिएको थियो परीक्षण र त्यस पछाडि कार्तिकको 8 गतेबाट नियमित रूपमा प्रयोगशालामा परीक्षण थालिएसँगै करिब यो बिचको 10 दिनको अवधिमा 300 भन्दा बढीको परीक्षण सम्पन्न हुँदाखेरि 200 भन्दा बढी त सङ्क्रमणको दर नै भेटिएको छ र ती अधिकांश लक्षण सहितका रहेका छन्। यसले गर्दा के देखाउँछ भने परीक्षणको दायरामा चाहिएका कन्ट्याक्ट ट्रेसिङमा देखिएका सामान्य लक्षण देखिएका र घरमै एकजना सङ्क्रमित भयो, लक्षण नदेखिएका र त्यही घरमा चाहिँ बसोबास गर्ने व्यक्तिहरूमा परीक्षण गर्दाखेरि रोग भएको नतिजाहरू आउने सङ्ख्या बढिरहेको छ। सङ्क्रमित व्यक्तिहरूमा पनि लक्षण देखिने र उनीहरूलाई निको हुनको लागि धेरै समय लाग्ने गरेको छ। नुवाकोटमै सुरुवाती समयमा 5 दिनमा, 7 दिनमा, 10 दिनमा रोगलाई जितेर फर्किनेको सङ्ख्या धेरै पाइन्थ्यो भने पछिल्लो समयले 50 दिनसम्म पनि आइसोलेसनमा बसिरहेको पाइन्छ। गाउँपालिकाका अध्यक्ष एकजना हुनुहुन्छ, उहाँको 10 दिनको फरकमा 4 पटक गरिएको PCR परीक्षणमा रोग भएको नतिजा आएको छ। करिब उहाँलाई लागेको 40 दिनभन्दा बढी भइसकेको छ। यसले गर्दाखेरि सङ्क्रमण सहितका बिरामीहरू बढिरहेका छन् र रोगलाई जित्नको लागि अघिल्ला दिनका तुलनामा पछिल्लो समयमा झन्डै 25 दिनदेखि 50 दिनको हाराहारीको समय लागेको पनि पाइन्छ। यसले गर्दाखेरि रोग नियन्त्रण चुनौती बनिरहेको छ। परीक्षणको दायरा बढाउँदै जाँदाखेरि सङ्क्रमितहरू बढिरहेका छन्। होम आइसोलेसनमा व्यवस्थापन गर्न र उनीहरूको नियमन, रेखदेख र स्वास्थ्य अवस्था बुझ्नको लागि स्वास्थ्य कर्मीहरूलाई पनि अप्ठ्यारो परिरहेको अवस्था पाइन्छ। प्रकाशजी, रामहरजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामहरि नेउपाने नुवाकोटबाट हामी कुरा गर्दै थियौँ र बडा मजासँग उहाँले एउटा कुरा के बताउनु भएको छ भने कि नुवाकोटमा हिजो जसरी परीक्षण गरिएको थियो त्यसको मात्रा बढाएको छ र दैनिक 100 जनाको हाराहारीमा परीक्षण गरिराखेको छ र जो जुन परीक्षण जति भएको छ त्यो तुलनामा
परीक्षणसँगै सङ्क्रमितको सङ्ख्या पनि धेरै देखिएको छ। हिजो जस्तो बाहिरबाट आएका मानिस मार्फत कोरोनाको सङ्क्रमण हुन सक्छ भनेर जुन अनुमान गरिएको थियो, अहिले समुदायमा नै त्यो रोग रहेको कुरा बुझ्न सकिन्छ। किनभने बाहिरबाट मानिसहरू आए पनि नआए पनि समुदायमा जति धेरै परीक्षण गर्यो उति धेरै सङ्क्रमितको सङ्ख्या देखिन थालेको छ। र अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले सङ्क्रमितहरू जो देखिएका छन्, भेटिएका छन्, ती मानिसहरूमा रोगको लक्षणसहितका सङ्क्रमितहरू बढ्ता देखिन थालेका छन्। यो भनेको अब अलिकति यो सघन हुँदै गएको छ, अलिकति कठिनाइ बढ्दै गइरहेको छ। र हिजो सङ्क्रमितहरू जसलाई यो लक्षण देखिएको थिएन, ती मानिसहरूलाई हप्ता 10 दिन या 2 सातामा उनीहरू निको भएका कैयौँ उदाहरणहरू रहेका थिए। तर अहिले परीक्षणमाथि परीक्षण, उपचारमाथि उपचार गरिरहँदाखेरि पनि यो उपचारको अवधि पनि लम्बिएर गइराखेको छ। र यो सबै कुराले हामी अब बिस्तारै यो कोरोनाको सङ्क्रमण अलिकति भयावह बन्दैछ र यसलाई हामीले निस्तेज गर्न नसक्ने हो, आफूलाई आत्मअनुशासनमा राख्न नसक्ने हो भनेदेखि यो भाइरसले निकै ठुलो असर गर्न सक्ने अवस्था देखिएको छ। र जति धेरै हिँडडुल गर्यो, जति धेरै भेटघाट गर्यो, जति धेरै लापरवाही गर्यो, त्यति नै धेरै कोरोनाको सङ्क्रमण फैलन सक्ने भएको हुनाले पनि यसलाई नियन्त्रण गर्नको लागि हामी सबै सचेत रहनुपर्छ, सजग रहनुपर्छ। र अब यो ठाउँ चाहिँ सुरक्षित छ, हामी चाहिँ सुरक्षित छौँ, म चाहिँ सुरक्षित छु, यो प्रकारको कुरा गर्न छाडेर हामी कोही पनि सुरक्षित छैनौँ भन्ने दिमागमा राखेर हामीले त्यस ढङ्गको रणनीति तयार पार्नुपर्ने आवश्यकता देखिएको छ। नुवाकोटपछि हामी एकछिन 5 तर्फ लाग्नेछौँ। 5 घरमा सहकर्मी खबिन लुइटेल हुनुहुन्छ। खबिनजी, हजुर हजुर प्रकाश सर, के छ 5 थरको अहिलेको अवस्था चाहिँ कस्तो छ? 5 जिल्लामा अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या 13 जना रहेको छ र यो समुदाय स्तरमै फैलिएको कोरोना हो। विशेषतः 5 जिल्ला केही हप्ता अगाडिसम्म मात्रै 0 सङ्क्रमितको अवस्थामा थियो। दसैँ तिहारमा जसरी सार्वजनिक सवारीहरू सहज रूपमा सञ्चालन भए, त्यसैगरी पछाडि सक्रिय सङ्क्रमितहरू समुदाय स्तरमा देखा पर्न थालेका अवस्था छ। पछिल्लो समय सदरमुकाम क्षेत्रमा पनि 2 जना सङ्क्रमितहरू अहिले होम आइसोलेसनमै बसेको अवस्था छ भने विभिन्न गाउँपालिकाहरूमा पनि होम आइसोलेसनमै चाहिँ बसिरहेको अवस्था छ सक्रिय सङ्क्रमितहरू। यसरी हेर्दाखेरि दसैँ तिहारले चाहिँ विशेष गरी कोरोना फैलाउनको लागि मद्दत गरेको हो कि भन्न सकिने अवस्था छ 5 थरमा। अब जस्तो योभन्दा अगाडि त 5 थर अलिकति सुरक्षित थियो, सङ्क्रमितको सङ्ख्या पनि खास थिएन, तर मानिसहरूको ओहोर दोहोर भयो। काठमाडौँदेखि झापासम्मका मानिसहरू चाहिँ 5 थर जाने आउने जुन क्रम बढ्यो, यसले सङ्क्रमण बढाइदिएको छ। अब जुन यो मानिसहरूको ओहोर दोहोर बढ्ने बित्तिकै सङ्क्रमण बढ्छ भन्ने कुरा त धेरैलाई थाहै थियो, तर 5 थरमा चाहिँ अब यसरी चाडपर्व आउँदैछ, मानिसहरूको अलिक भिडभाड हुन्छ, त्यसैले हामी अलिक सुरक्षित रहनुपर्छ, सुरक्षाको लागि यस्तोहरू विधि अपनाउनुपर्छ भनेर पूर्व तयारी चाहिँ के गरिएको थियो कविजी? विशेषतः चाहिँ सार्वजनिक स्थलहरूमा नजाने, त्यसै गरी पछाडि पार्कहरू अथवा चाहिँ पर्यटकीय स्थलहरूमा नजाने, विशेष गरी पूर्वको प्रसिद्ध धार्मिक स्थल पाचीघरामा पनि चाहिँ यो वर्ष चाहिँ उल्लेख्य मात्रामा पर्यटकहरू नआएको बाहिरबाट, जसको कारण पनि भिडभाडहरू अथवा सार्वजनिक सवारीमा पनि भिडभाड कम गर्ने भनेर यहाँका चाहिँ विभिन्न निकायले, सरकारवाला निकायहरूले पटक पटक चाहिँ सूचनाहरू प्रवाह गरिरहेको, विभिन्न स्थानीय सञ्चार माध्यमहरूबाट माइकिङ लगायतका क्रियाकलापहरू भइरहेको। तथापि दसैँ अगाडि जसरी बजारमा चाहिँ चहल पहल देखिएको थियो, दसैँको चाहिँ किनमेलका लागि मानिसहरूको चहल पहल देखिएको, आवश्यक चाहिँ सुरक्षाका सावधानीहरू, मास्क जस्ता चाहिँ सामग्रीहरूको प्रयोग पनि अत्यन्त न्यून मात्रामा देखिएको थियो। अहिले भर्खरै मात्रै पनि म फिल्म बजारमा निस्किँदै गर्दा अब अलिकति सङ्क्रमितको सङ्ख्या बढे पछाडि अनि कन्ट्याक्ट ट्रेसिङमा रहेका चाहिँ 18-20 जना मानिसहरूको चाहिँ PCR परीक्षणको लागि हिजो मात्रै स्वास्थ्य सङ्कलन गरेर पठाइसके पछाडि फेरि प्रहरी सार्वजनिक रूपमा खटिएर मास्क लगाउन अनुरोध गरिरहेका दृश्यहरू अहिले पनि देख्न पाइन्छ 5 थरमा। अनि विशेष गरी स्थानीय सरकारहरूले चाहिँ सङ्घीय सरकारबाट प्रत्येक स्थानीय सरकारलाई 10% दरले बजेट विनियोजन भए पछाडि 3 महिनाको लागि भनेर अस्थायी कोभिड अस्पतालहरू पनि सञ्चालनमा ल्याएका छन्। 5 शय्याको अस्थायी कोभिड अस्पतालमा आफ्नो गाउँपालिकामा रहेका सङ्क्रमितहरूलाई आफैले उपचार गर्ने गरेको तयारी गरेका छन्। यसो गर्दै गर्दा कतिपय स्थानीय तहहरूमा चाहिँ अझै पनि चिकित्सकहरू नपाइएको विज्ञापन पटक पटक गर्दाखेरि पनि
डाक्टरहरू नपाइएको जस्ता गुनासाहरू आइरहेका छन्। जोखिम दिन प्रतिदिन बढ्दो छ 5 थरमा। अब अपनाउनु पर्ने सुरक्षा सावधानीका विषयहरूमा पनि स्थानीय तहहरू लागि परेका छन्। तर कोरोनासँगको लडाईँ पक्कै पनि त्यति धेरै सहज भन्ने चाहिँ देखिँदैन। मानिसहरू सार्वजनिक यातायात, विशेषतः सार्वजनिक यातायात नै सबैभन्दा संक्रमणको जोखिमको कारण बन्यो। हिजो मात्रै डिसिएमसीले जिल्लाको चाहिँ विपद व्यवस्थापन समितिले एउटा निर्णय गरेको छ। 5 थर प्रवेशद्वार मानिने राकेमा चाहिँ हरेक स्थानीय तहबाट 2-2 कर्मचारी खटाएर अनिवार्य को भित्रँदैछ र कहाँबाट आएको हो भन्ने गरीको विवरण चाहिँ अद्यावधि गर्ने भन्ने निर्णय गरेको छ हिजो। यो चाहिँ संक्रमितको संख्या बढ्न थालेपछि गरिएको निर्णय हो। भनेपछि त्यो जुन नाका जुन छ नि राके, त्यहाँ गएर चाहिँ हरेक बसमा त्यहाँका प्रतिनिधिहरूले गएर चाहिँ तपाईँ कहाँबाट आउनुभएको भनेर विवरण लिने, अब यसरी लिने हो। हरेक स्थानीय तहका 2-2 कर्मचारी रहनेछन् त्यहाँ। आफ्नो सम्बन्धित स्थानीय तहको नागरिक उसँग गएर इन्ट्री गराउनेछ। उसले इन्ट्री गराइसके पछाडि ऊ घर पुगेन आइसोलेसनमा अथवा के अरे क्वारेन्टिनमा बस्नुपर्ने मान्छे हो कि होइन, बस्यो बसेन भनेर चाहिँ गाउँपालिकाले फलोअप गर्न सहज हुनेछ भन्ने हिसाबले त्यो तयारी गरेको बुझिएको छ। भनेपछि त्यो मानिस आफ्नो स्थानीय आफ्नो गाउँमा गइसकेपछि पनि ऊ खुलेआम हिँडेको छ कि क्वारेन्टिनमा बस्यो कि भन्ने कुराको पनि अनुगमन अब वडा स्तरबाटै हुनेछ त्यसपछि। हजुर, अब यो एउटा कम्तीमा पनि यति पूर्व तयारीले अलिकति थोरै भए पनि मद्दत गरेर, तर अब अहिले जुन सङ्क्रमण बढिराखेको जुन कुरा छ नि कविनजी, अब जस्तो यो सङ्क्रमण बढिरहँदाखेरि परीक्षण चाहिँ कसरी भइराखेको छ र मानिसमा अलिकति सजगताको कुरा, तपाईँ बसको कुरा गरिदिनु नि सबैभन्दा बढी सङ्क्रमण त्यहीँबाट भइराखेको छ भनेर, तर निर्बाध रूपमा बसहरू त चलिरहेका छन्, त्यसमा भिड नियन्त्रण गर्नको लागि, दूरी कायम गर्नको लागि के विधि के हो अप्नाइएको छ त्यहाँ? यो विशेषतः सार्वजनिक सवारीहरूमा चाहिँ मानिसहरूको ओहोर दोहोर काठमाडौँबाट, झापाबाट अथवा भनौँ जहाँ कोरोना सङ्क्रमणको दर अलिक तीव्र रूपमा छ त्यहाँबाट आएका नागरिकहरू सहज रूपमा जिल्लामा प्रवेश पाउने, त्यसै पछाडि दसैँ तिहारको कारणले गर्दाखेरि तिनीहरूको विवरण अद्यावधिक नगरिने र चाहिँ सोझै गाउँमा पुग्ने गरेका कारण सङ्क्रमण फैलिएको हो भन्ने यहाँका नागरिकहरूको पनि गुनासो छ। अब यसलाई नियन्त्रण गर्नको लागि त विशेषतः सरकारले नै सार्वजनिक रूपमा अब चाहिँ तिम्रो सिट क्षमता अनुसारको यात्रु हाल र चाहिँ निर्धारित भाडा मात्रै लियो है भनिसके पछाडि त ठाउँमा प्रहरीले निगरानी गर्ने भन्दा बाहेक अरू केही पनि गर्न सकेको छैन। किनभने अब चाहिँ सार्वजनिक यातायातमा चढ्ने मान्छेहरूले मास्क प्रयोग गर्यो भने अब सहज रूपमा आवत जावत गर्न पाउने भए, तर ऊ सङ्क्रमित हो कि होइन, सङ्क्रमण भएको ठाउँबाट आएको हो कि होइन जस्ता तथ्याङ्कहरू चाहिँ नराखिँदाखेरि जोखिम अझै बढेको छ। यसको लागि चाहिँ प्रभावकारी कदम अहिलेसम्म केही पनि चाल्न नसकिएकै हो भन्न सकिन्छ प्रयास। जस्तो यो सँगै अर्को पनि छ नि, जस्तो सङ्क्रमण हुने ठाउँहरू भनेको जहाँबाट मानिसहरूको भिडभाड हुन्छ भनेको जस्तो बजार भयो, अनि जस्तो सार्वजनिक सरकारी कार्यालयहरू भयो जहाँ कर तिर्नको लागि बढ्ता मानिसहरू जाने गर्दछन्, बैङ्कहरू भयो, स्कुलकै पनि कुराकानी गरौँ कि त्यहाँ बच्चाहरूलाई पढाउनको पनि थालिएको छ कतिपय सन्दर्भमा, यी ठाउँहरूमा पनि त्यो उत्तिकै सजगता उत्तिकै सचेतना अपनाउनु पर्दछ, त्यस्तो गरिएको छ त? वित्तीय संस्थाहरूले चाहिँ आफूले जुन कर्पोरेट हाउसको रूपमा चलेका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् तिनीहरूले चाहिँ सुरक्षा सावधानी अपनाएको देख्न सकिन्छ। सामाजिक दूरी कायम गर्ने, मास्क सेनिटाइजर प्रयोग गरेर मात्रै कस्टमरहरूलाई भित्र छिर्न दिने लगायतका चाहिँ देख्न सकिन्छ। ब्याङ्कहरूको हकमा भयो यो विद्यालय चाहिँ दसैँ अगाडि केही दिन विद्यालय सञ्चालन भएका थिए अनि यो 16 गतेदेखि दसैँको पूर्णिमाको भोलिपल्टदेखि विद्यालयहरू सञ्चालन हुने भनेर चाहिँ तयारी भएको थियो, तर प्याक सन्देश सूचना मात्रै जारी गरेर अहिले तत्काल विद्यालय सञ्चालन गर्न नसकिने भनेर अहिले फेरि विद्यालय बन्द भएको अवस्था छ। र जो सामग्री खरिद बिक्री गर्ने पसलहरू छन्, विशेष गरी व्यवसायीहरूले सञ्चालन गरेका पसलहरूमा सरकारी पसलहरू भयो, तपाईँले भने जस्तै सरकारी कार्यालयहरू भयो, यस्ता निकायहरूमा चाहिँ त्यति धेरै सुरक्षा सावधानी अपनाएको पाइँदैन र चाहिँ 5 थरमा कोरोना छैन समुदाय स्तरमा भन्ने हिसाबले पनि यो लापरवाही केही बढी थियो योभन्दा अगाडिसम्म, तर अब चाहिँ समुदाय स्तरमा कोरोना भाइरस छ है भनिसके पछाडि अलिकति भिडभाड कम भएको हो कि बजारको चलचल कम भएको हो कि भनेर चाहिँ देख्न सकिन्छ पछिल्लो 2-3 दिनमा। अनि जस्तो मानिसहरूमा चाहिँ कुन तहको सचेतना देखिन्छ? हिजो त जस्तो सुरक्षित भएको हुनाले हाम्रो यहाँ त के कोरोना लाग्ला र अथवा हामी त कोरोनाबाट टाढै छौँ भन्ने जुन एउटा भाव, एउटा मानसिकता जुन देखिएको थियो अहिले त बढ्न थालेको छ, दसैँसँगै बढेको छ जुन अहिले तपाईँले भनिहाल्नु भएको छ भन्दाखेरि मानिसहरूमा चाहिँ कुन लेभलको सचेतना देखिन्छ यो पछिल्ला दिनहरूमा?
त्रास जसरी बढिरहेको छ मानिसहरूमा त्रासको गतिमा सचेतना नबढेको हो कि भन्न सकिन्छ। किनभने तपाईँको पाँचथर जिल्लाकै पनि केही जिम्मेवार व्यक्तित्वहरू जो बाहिर हुनुहुन्थ्यो उहाँहरूको कोरोनाकै कारण मृत्यु भएका समाचारहरू आइसकेका छन्। केही पाँचथरवासीहरूले नै आफन्तहरू कोरोनाकै कारण गुमाउनु परेको छ। त्यति हुँदा हुँदै पनि जसरी त्रास डर मान्छेमा बढिरहेको छ, अहो कोरोना लाग्छ कि भन्ने खालको जसरी मान्छेहरूले डर मानिरहेका छन्, तर यसबाट बच्न यसो गर्न सकिन्छ नि, म अनिवार्य मास्क लगाउनुपर्छ भन्ने खालको सचेतना चाहिँ मान्छेमा त्यो गतिमा बढेको छैन। तथापि बढ्दैछ। यसले अब मानिसहरूले थप चाहिँ आफू बलियो हुनको लागि, आफ्नो प्रतिरक्षा प्रणाली बलियो गर्नको लागि विभिन्न सुरक्षाका सावधानीहरू अपनाउने चाहिँ सामान्य रूपमा गरिरहेका छन्। जसरी गर्नु पर्थ्यो त्यो अनुपातमा चाहिँ भइरहेको छ भनेर भन्न सक्ने अवस्था छैन प्रकाश। अब जस्तो यो स्थितिमा आइपुग्दाखेरि खबिनजी, जस्तो स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकार भनौँ, स्थानीय सरकारको स्वास्थ्य कर्मीहरूको उनीहरूको गुनासो अथवा उनीहरूको भनाइ चाहिँ के देखिएको छ त अहिले चाहिँ? स्थानीय सरकारले सबैभन्दा मुख्य रूपमा पाँचथर जिल्लामा भित्रिने थुप्रैवटा नाकाहरू छन्, जसमध्ये मुख्य एउटा नाका भनेको राँके भयो, इलाम जिल्लासँगको बोर्डर हो, जिल्ला सदरमुकाम अथवा अन्यत्र भित्रिने नाका हो। तर धनकुटा जिल्लासँग, उता ताप्लेजुङसँग, उता भारतसँग थुप्रै ठाउँमा चाहिँ सिमाना जोडिएको अवस्था छ। पाँचथर जिल्ला भारतसँग पनि खुला सिमाना भएको क्षेत्र हो। तथापि त्यहाँबाट आवागमन त कम हुन्छ मानिसहरूको, तर पनि आवागमन हुँदैन भन्ने गरेको अवस्था छैन। यसो हुँदाखेरि विभिन्न स्थानीय तहहरूले आफूलाई मात्रै हेरेर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। जस्तै राँके बजारमा हरेक गाउँपालिकाका कर्मचारीहरू राख्दै गर्दा कतिपय गाउँपालिकाहरूलाई त्यो प्रभावकारी नबन्न सक्छ। उसको गाउँपालिकामा भित्रिने नागरिकहरू त्यो नाकाको प्रयोगै नगर्ने अवस्था पनि हुन सक्छ। त्यसो हुँदाखेरि सबै स्थानीय तहहरूले आफूले आफूलाई मात्रै हेरेर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। र जो बोर्डरमा छन् तिनीहरू अलिकति बढी मारमा परेका छन्। उदाहरणको लागि फाल्गुनन्द गाउँपालिका जो चाहिँ राँके बजार उसको एरिया हो, ऊ चाहिँ त्यहाँनिर नियमित रूपमा स्वास्थ्य कर्मीहरू राखेर चेक जाँच गराइरहेको, हेल्थ डेस्क स्थापना गरेर काम गरिरहेको छ। अब सदरमुकाम भएको फिजिम नगरपालिका जहाँ बाहिरबाट आएका नागरिकहरूलाई लामो समयसम्म क्वारेन्टिनमा राखिएको छ। यो कारणले गर्दाखेरि कतिपय स्थानीय तहहरूको गुनासो के छ भने समन्वय गरेर चाहिँ काम गर्न पाए हुन्थ्यो, अथवा चाहिँ जुन स्थानीय तहले बढी खसिरहेको छ त्यसलाई चाहिँ अनुदान अथवा सङ्घीय सरकार, प्रदेश सरकारले थप रकमको व्यवस्थापन गरिदिए हुन्थ्यो। स्थानीय स्रोतले चाहिँ अब मान्छे धान्न नसकिने भयो। गुनासो के छ भन्दाखेरि भारतबाट एउटा ठेकेदारले काम गर्नको लागि कामदार ल्याउँछ, अनि त्यो कामदार चाहिँ ऊ व्यावसायिक प्रयोजनको लागि ठेकेदारको काम गर्न आएको कामदार चाहिँ 14 दिनसम्म स्थानीय सरकारले क्वारेन्टिनमा पालिदिनु पर्ने जुन बाध्यात्मक अवस्था छ, यसले चाहिँ स्थानीय सरकारहरू टाट पल्टिन्छन्। यो चाहिँ नगरौँ भन्ने हिसाबको पनि कुराकानी चाहिँ गुनासो चाहिँ उठिरहेको छ बहस। तथापि यसको ठ्याक्कै समाधान यही हो भन्ने दिशातर्फ चाहिँ पुग्न नसकिएको अवस्था छ। विभिन्न आयामबाट बहस भइराखेको छ, निष्कर्ष निस्किराखेको छैन। तर तपाईँले अहिले भन्नुभएको कुरा, खास गरी कुनै ठेकेदार कम्पनीले ल्याएका कामदारहरू चाहिँ उसैले पनि त क्वारेन्टिनमा राखे भयो नि त, होइन? हजुर हजुर, पक्कै पनि उसैले चाहिँ आफ्नो क्वारेन्टिनमा राख्नुपर्ने, तर स्थानीय सरकारको खर्चमा व्यावसायिक प्रयोजनका लागि ल्याइएका मान्छेहरूलाई कहिलेसम्म पालिरहने भन्ने प्रश्न चाहिँ अहिले महत्त्वपूर्ण बन्दै गएको छ। खबिनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी खबिन लुइटेल हामी कुराकानी गर्दै थियौँ पाँचथरको अवस्थाको बारेमा, र पाँचथरले निकै सुरक्षित ठानेको थियो आफूलाई, र वास्तवमा सुरक्षित थियो पनि कि त्यहाँसम्म कोरोनाको सङ्क्रमण देखा परेको थिएन, र त्यसै कारणले स्कुलहरू सञ्चालन गरिएको थियो, विद्यालयहरू चलाइएको थियो, पठन पाठन भइराखेको थियो। तर पछिल्लो दिनमा खास गरी दसैँको पूर्णिमापछि स्कुल सञ्चालन गर्ने भनेको थियो, तर अहिले त्यो स्कुल बन्द गरिएको छ कि स्थिति अलिकति खतरनाक हुँदैछ, मोडमा जाँदैछ त्यस्तो खालको, त्यसैले स्कुलहरू नचलाउँ भनेर बन्द गरिएको छ। र बजार पसलहरूको अवस्था अलिकति मानिसहरू थोरै सचेत भएका छन्, तर हिजोको जुन मानसिकता थियो कि हामी कहाँ कोरोना छैन भन्ने त्यो कुराले अझै पनि काम गरेको देखिन्छ, र स्थानीय तहहरूलाई बिस्तारै दबाब परेको छ। त्यसै कारणले पाँचथर प्रवेश गर्ने नाकाहरूमा उनीहरूले चेक जाँच बढाएका छन्, र को कहाँबाट आउँदैछ र उसलाई होम क्वारेन्टिनमा राख्ने हो कि अथवा स्थानीय तहहरूले निर्माण गरेको क्वारेन्टिनमा राख्ने हो कि भन्ने कुराहरूको बारेमा पनि अहिले छलफल चलिराखेको छ। र यसमा अलिकति व्यापारिक प्रयोजनका कुराहरू पनि जोडिएका छन्, अलिकति व्यापारिक स्वार्थका कुराहरू पनि जोडिएका छन्, र यहाँनिर स्वास्थ्यसँग सम्बन्धित सरोकार
सरोकार राख्ने निकायको एउटा भनाइरहेको छ भने व्यापारसँग सरोकार राख्ने निकायको अर्को भनाइरहेको छ। त्यसैले प्राथमिकता केलाई दिने हो र अहिलेको प्राथमिकता के हुनुपर्छ यो चाहिँ हामीले तय गर्नुपर्दछ। स्वास्थ्य नै धन हो, यो कुरालाई हामीले भुल्नु हुँदैन र जीवन रहे न बाँकी कुराहरू हुन्छ, जीवन नै नरहे त बाँकी के रहन्छ र यो कुरालाई पनि ध्यान दिनु जरुरी रहेको छ। त्यसैले स्थानीय तहहरूले भनौँ अथवा स्थानीय सरकार नै स्वयं भनौँ, उनीहरूले रणनीति तयार गर्दाखेरि कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरालाई ध्यान दिनुपर्छ। जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र राज्यको प्राथमिक दायित्व नै नागरिकको जीवनको रक्षा हो। त्यसैले यसतर्फ दुविधामा पर्नु हुँदैन, यसतर्फ ध्यान दिन जरुरी रहेको छ। पाँच थरले क्रमशः आफ्नो अलिकति दबावकारी भूमिका खेल्न थालेको छ, सीमानाकादेखि लिएर परीक्षणको मात्रासम्म बढाएको कारणले गर्दाखेरि। पाँच थरपछि हामी एकछिन सिन्धुलीतर्फ लाग्नेछौँ। सिन्धुलीमा सहकर्मी एम चौलागाई हुनुहुन्छ। एमजी हजुर प्रकाशजी, के छ अहिलेको सिन्धुलीको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, सिन्धुलीमा पनि कोरोना सङ्क्रमित बिस्तारै केही मात्रा बढिरहेको अवस्था देखिन्छ। हालसम्म 300 को हाराहारीमा चाहिँ सिन्धुलीमा कोरोना सङ्क्रमितको अवस्था पुगिसकेको छ, तथ्याङ्क पुगिसकेको छ, जसमा एकजना 84 वर्षीय वृद्ध जसको मृत्यु भएको थियो उहाँलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको रिपोर्ट प्राप्त भएको छ। यसको अर्थ सिन्धुलीमा पनि कोरोना सङ्क्रमित एकजनाको मृत्यु भएको छ भनेर भन्न सकिने अवस्था रहेको छ। सिन्धुलीमा बजार चाहिँ दैनिक साबिकै जस्तो आफ्नो सचेतनालाई चाहिँ ख्याल गर्दै उद्योग कल कारखाना त त्यति सिन्धुलीमा छैन, त्यही पनि व्यापार व्यवसाय चाहिँ सुचारू रहेको अवस्था रहेको छ सिन्धुलीमा। यहाँका विद्यालयहरू चाहिँ अब कक्षा 11 को परीक्षा सञ्चालन गर्ने तयारीमा रहेको अवस्था छ प्रकाशजी। अब जस्तो यो अलिकति सङ्क्रमण चाहिँ दसैँको क्रम अलिकति बढेको नै देखिन्छ, देशभरि नै त्यही खालको अवस्था देखिन्छ। सिन्धुलीको चाहिँ अलिकति फरकपन के छ भने जस्तो यो बिपी हाइवे हुँदै मानिसहरू ओहोर दोहोर गर्ने र सिन्धुलीको बिचबाट जाने भएको हुनाले त्यहाँ वरैका होटल रेस्टुरेन्टहरूमा मानिसहरूको अलिकति भिडभाड हुने गर्दछ। त्यसो ठाउँहरूमा चाहिँ यो कोरोनाको सङ्क्रमण नहोस्, सङ्क्रमितहरूलाई अलग राख्न सकियोस् भनेर के त्यस्तो विधि अप्नाएको देखिन्छ एमजी? खास प्रकाशजी, त्यो ठ्याक्कै अब सङ्क्रमित हुने होटल व्यवसायमा त्यस्तो सचेतनाका उपायहरू, स्वास्थ्य मापदण्डका उपायहरू अप्नाइएको देखिन्छ। त्यो परीक्षणका हिसाबले चाहिँ त्योभन्दा पनि यहाँ सिन्धुलीमा सरकारी कर्मचारी लगायत जो अगाडि फिल्डमा कतिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण, यो कोरोना परीक्षण चाहिँ अलि बढी भएको देखिन्छ। जो सर्वसाधारण हिसाबले सामान्य ढङ्गले काम गर्ने व्यक्तिहरूले त्यति यो परीक्षण गराएको पाइँदैन। यद्यपि सङ्क्रमण जसलाई चाहिँ लक्षण देखिएको छ, सङ्क्रमणको लक्षण देखिएको छ, त्यस्ता व्यक्तिहरूले स्वयस्फूर्त रूपमा मलाई चाहिँ केही समस्या भएको छ त्यो हिसाबले परीक्षण गर्नु पर्यो भनेर गरिएको केही पाइन्छ भने समग्रमा हेर्दा यहाँका चाहिँ जनप्रतिनिधि, राजनीतिक दल, कर्मचारी लगायतको चाहिँ उनीहरूको चाहिँ लक्षण नदेखिँदा पनि कोरोनाको चाहिँ परीक्षण गरियो र उनीहरूको रिपोर्ट कतिपयको चाहिँ लक्षण बिना पनि रिपोर्ट पोजिटिभ आएको हामीले पाएका छौँ। र सिन्धुलीमा समग्रमा हेर्दाखेरि जति पोजिटिभ रिपोर्ट आएको छ तिनीहरूको लक्षण चाहिँ त्यति खतरायुक्त त्यति देखिएन, खासै त्यत्रो ठुलो समस्या हामीलाई चाहिँ आएन भन्ने खालको प्रतिक्रियाहरू पनि हामीले पाएका छौँ। सामान्य हामीलाई विगतका वर्षहरूमा लाग्ने रुवाखुकी, ज्वरोमा देखिने लक्षण जस्तै सामान्य केही लक्षण कतिपयलाई भयो, तर कतिपय पोजिटिभ रिपोर्ट आउने सङ्क्रमितहरूलाई चाहिँ मलाई चाहिँ सामान्य रुवाखुकीको पनि लक्षण देखिन भन्ने खालको पनि प्रतिक्रिया हामीले पाएका छौँ प्रकाशजी। अहिलेको हिसाबले चाहिँ सिन्धुलीले कोरोनाको जोखिम चाहिँ कुन तहको महसुस गरेको छ? उच्च जोखिम ठानेको छ कि सामान्य जोखिम नै मानेको छ? प्रकाशजी, सिन्धुलीमा बिपी हाइवे पर्ने जुन कमलामाई नगरपालिका छ त्यसलाई चाहिँ अलि उच्च जोखिमकै रूपमा लिएको छ। यो खुर्कोट एरिया पर्छ, गोलन्जोर गाउँपालिका र सुनकुसी गाउँपालिका, जहाँ बिपी हाइवेको चाहिँ जहाँ खानपिन गर्ने यहाँ चाहिँ मध्य केन्द्र पनि पर्छ खुर्कोट र यो सिन्धुली सदरमुकाम लगायत आसपास लगायत चियाबारी क्षेत्र छ। ती क्षेत्रहरूमा चाहिँ अलि उच्च जोखिमकै हिसाबले
लिएको छ प्रकाशजी। अनि जस्तो यो सँगै चाहिँ जस्तो अलिकति अब यो चाहिँ बाटोको हाइवेको साइडमा भएको हुनाले मानिसहरूको ओहोर दोहोर बढी हुनाले सङ्क्रमण हुन सक्छ भन्ने उच्च जोखिममा राखियो। त्यसदेखि बाहेक सिन्धुलीको मुख्य बजार क्षेत्र भयो र ग्रामीण क्षेत्रमै पनि भनौँ, यो दसैँ तिहारमा चाहिँ कति ठाउँमा चाहिँ के पनि भनिदिन्छ भने काठमाडौँबाट गाउँसम्म मानिसहरू पुगेर फेरि गाउँबाट काठमाडौँसम्म पनि मानिसहरू फर्किरहेका छन्। यो क्रममा ओहोर दोहोर बढ्ता भयो र गाउँमा जो मानिसहरू खास गरी ज्येष्ठ नागरिकहरू जो सुरक्षित भएर बसिरहेका थिए, यो ओहोर दोहोर मार्फत चाहिँ उनीहरू पनि सङ्क्रमणको खतरामा रहेको भनिएको छ र सिन्धुलीमा चाहिँ त्यसलाई कसरी सुरक्षित पारिएको छ, त्यसको संयोजन कसरी गरिएको छ? प्रकाशजी, पक्कै पनि सिन्धुलीमा पनि एका घर परिवारका सदस्य जो पारिवारिक रूपमा चाहिँ यो छुट्टिएर बस्ने अथवा बिहे भएर बाहिर गएका मान्छेहरू भन्न बाहेकका मान्छेहरू चाहिँ गाउँघरमा अलिक एकीकृत भएको जस्तो पाइयो सिन्धुलीमा। जो एका घरमा थिए त्यस्ता चाहिँ आफ्ना स्रोत साधन प्रयोग गर्ने, आफ्नो मोटरसाइकल, आफ्ना सवारी साधन हुने चाहिँ आफ्नो यो चाड बडा दशैँमा चाहिँ घरमा आएको पाइयो र माइती मावला जाने सङ्ख्या चाहिँ सिन्धुली आसपासभन्दा बाहिरी जिल्लाबाट त्यति आएको हामीले पाएनौँ। त्यो हिसाबले पनि गाउँघरमा त्यति अहिले जोखिम जस्तो त्यस्तो रोगको समस्याको रिपोर्टहरू चाहिँ पाएको छैन। तैपनि अब यो सिजन पनि गर्मीबाट चिसोमा प्रवेश गर्ने मौसमी समय भएको कारणले गर्दा सामान्य रुवाखोरीका बिरामीहरू बन्ने भनेर चाहिँ सचेतना अपनाउन चाहिँ सबैले आफ्नो हिसाबबाट सजग रहनुपर्छ भन्ने हिसाबले चाहिँ स्थानीय सरकार, त्यहाँका वडाका जनप्रतिनिधिहरूले भनिएको र जो जाने बुझेका व्यक्तिहरू छन् उनीहरूले पनि सचेत रहन सबैलाई आग्रह गरेको हामीले पाएका छौँ प्रकाशजी। यसको मतलब चाहिँ अनि अलिकति सामान्य भनौँ न धेरै उच्च जोखिममा सिन्धुली रहेको देखिएन। तर यसै कारण त्यसमा के उसले जुन अलि अगाडि हामी कुरा गर्दाखेरि त्यहाँ स्कुलहरू सञ्चालन गरेको आलो पालो प्रणालीबाट जुन तपाईँले हामीले जानकारी दिनुभएको थियो, त्यसो भए अहिले फेरि ती स्कुलहरू सञ्चालन हुन थालेका छन् अथवा के छ अवस्था? प्रकाशजी, सिन्धुलीका विद्यालयका प्रशासनहरू यो दसैँको बिदा पछाडि खुलेको हामीले पाएका छौँ। यो सँगसँगै कार्तिक 21 गतेबाट चाहिँ कक्षा 11 को परीक्षा सञ्चालन गर्नका लागि विद्यालयहरू जुटेको अवस्था छ। त्यो बाहेक अन्य कक्षाहरू सञ्चालन गर्ने यहाँ वातावरण बनेको छैन प्रकाशजी। त्यसभएदेखि अलिकति सङ्क्रमण अलिकति बढेको छ, तर उच्च जोखिममा चाहिँ होइन, मानिसहरू सचेतना पनि अपनाइरहेका छन्, स्थानीय प्रशासनले पनि यसमा ध्यान दिइरहेको छ। एमजे तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। आदरणीय दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ एम चौलागाई सिन्धुलीमा र सिन्धुलीको अवस्था अलिकति फरक खालको छ। त्यहाँ धेरै जोखिम देखिएको छैन, सङ्क्रमण धेरै उच्च पनि देखिएको छैन, तर एउटा मानसिकता सिन्धुलीले के बनाएर बसेको छ भने सङ्क्रमण बढ्न सक्छ र त्यसको लागि हामी तयार हुनुपर्दछ भनेर त्यसैले उसले अहिले स्कुल चलाइसकेको छैन, तर कक्षा 11 को परीक्षाको तयारीमा चाहिँ जुटेको छ। र यो सङ्क्रमणको उच्च जोखिममा चाहिँ सिन्धुलीको जुन यो बाटो हाइवेको राजमार्गको आसपासमा रहेका होटेलहरू, रेस्टुरेन्टहरू जुन छन्, जहाँ मानिसहरू काठमाडौँबाट जाँदा अथवा अन्य ठाउँबाट आउँदाखेरि त्यहाँबाट खाना खाजा खाने गर्दछन्, त्यस्ता ठाउँहरूमा चाहिँ सङ्क्रमण बढ्ता हुन सक्छ भनेर अलिकति सचेतना अपनाएको छ। परीक्षणको हकमा चाहिँ जो अग्रमोर्चामा रहेर काम गर्छन्, स्वास्थ्य कर्मीहरू भयो, सरकारी कर्मचारीहरू भयो, उनीहरूको बढ्ता परीक्षण गरिराखेको छ र आम मानिसहरू जो कोरोनाको सङ्क्रमणबाट यदि लक्षण देखिएको छ भने बल्ल उनीहरू परीक्षण गराइराखेका छन्। र यो अहिलेको मौसम रुगा खोकी निमोनिया एवं ज्वरो आउने मौसम पनि भएको हुनाले कतिपय मानिसहरूले आफ्नै ढङ्गबाट यसको हेरविचार गर्ने, ख्याल गर्ने पनि गरिरहेका छन् र कोरोनाको परीक्षण गराउँदाखेरि चाहिँ यसको सङ्क्रमणको दर चाहिँ अलिकति बढिराखेको छ र एकजना 84 वर्षीय ज्येष्ठ नागरिकको मृत्यु भएको छ सिन्धुलीमा र उहाँको मृत्यु पश्चात चाहिँ कोरोना पुष्टि भएको छ। यसले गर्दा कोरोनाबाट सङ्क्रमण भएर मृत्यु हुनेको सङ्ख्या सिन्धुलीमा पनि देखा परेको छ। यो सबै कुराले हामी कोही पनि सुरक्षित छैनौँ भन्ने कुरा चाहिँ देखाइरहेको छ। तर अब यसलाई कसरी नियन्त्रण गर्ने र यसबाट हामीले कसरी मुक्ति पाउने भन्ने कुरा चाहिँ अझै फेला परिसकेको छैन। त्यो सूत्र हामीले खोज्नुपर्ने छ र हामीले अथवा सरकारले भनौँ यहाँनेरि कोरोनाभन्दा एक कदम
अघि आफू बढ्नुपर्नेछ तर त्यो काम चाहिँ भइराखेको छैन। यहाँनिर अलिकति सुस्तता देखिराखेको छ र यो कोरोनाको सङ्क्रमणको कुरा गर्दा अलिकति लापरवाही गर्दा कस्तो हुन्छ भन्ने कुराको उदाहरण हामीले अहिलेको युरोपको उदाहरणबाट लिन सक्छौँ। जस्तो युरोपकै अहिलेका करिब 5-6वटा राष्ट्रहरूमा कोरोनाको सङ्क्रमण अलिक उच्च देखिएको छ। जस्तो फ्रान्स 5औं नम्बरमा पुगेको छ सङ्क्रमणको दृष्टिले र त्यहाँ गए राति मात्रै 52,518 जना मानिसहरू सङ्क्रमित भएका छन् र 416 जना मानिसको मृत्यु भएको छ। फ्रान्सको कुरा गर्दैछु म र यो फ्रान्सको कुराले देखाउँछ कि युरोपमा कोरोनाको सङ्क्रमण भएर सङ्क्रमण उनीहरूले नियन्त्रण गरे। नियन्त्रणपछि उनीहरूले खुला गरे। खुला यतिसम्म गरे कि उनीहरूले सबै कुराहरू खुला गरिदिए जसले गर्दाखेरि त्यहाँ दोस्रो लहर कोरोनाको आएको छ। त्यसको नतिजा अहिले देखा पर्न थालेको छ। फ्रान्सले लकडाउन गरिसकेको छ देशव्यापी रूपमा। त्यसै गरी स्पेन अर्को तेस्रो राष्ट्र हो जहाँ पहिला निकै ठुलो असर गरेको थियो कोरोनाले र त्यो ठाउँमा अहिले गए राति मात्रै 18,340 जना मानिसहरू सङ्क्रमित भएका छन् र 127 जनाको मृत्यु भएको छ। त्यस्तै गरी बेलायत हो अर्को राष्ट्र र बेलायतमा 18,950 जना मानिसहरूको सङ्क्रमण भएको छ र 136 जना मानिसको मृत्यु भएको छ कोरोनाको सङ्क्रमणबाट यो 24 घण्टाको बिचमा मात्रै। र यो त्यसै गरी इटाली अर्को राष्ट्र जहाँ 22,253 जना मानिसहरू सङ्क्रमित भएका छन् भने 233 जना मानिसको मृत्यु भएको छ। र जर्मनीमा 16,240 जना सङ्क्रमित भएका छन् र 112 जना मानिसहरू मृत्यु भएको छ भने बेल्जियममा 11,789 जना सङ्क्रमित भएका छन् र 112 जना मानिसहरूको मृत्यु भएको छ। यो युरोपको कुरा हो र युरोपमा सेकेन्ड वेभ आयो भनिराखिएको छ र यसको असर त्यहाँ फेरि देखिएको छ। हिजो जुन चुलीमा पुगेको थियो बेलायतमा, इटालीमा, स्पेनमा, अहिले फेरि त्यसै गरी फैलिन थालेको छ। सचेतना अपनाउँदा नियन्त्रण हुँदो रहेछ, सचेतना नअपनाउँदा फेरि फैलिएर जाँदो रहेछ कोरोना। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यही अवस्था रहन्छ। र अमेरिकाकै कुरा गर्दा अमेरिकामा अझै त्यहाँ चुनाव भइरहेको छ र उनीहरू चुनावी क्याम्पेनमा बढ्ता केन्द्रित भएको हुनाले नै हुनुपर्दछ कि त्यहाँ 88,905 जना मानिसहरू यो 24 घण्टामा मात्रै सङ्क्रमित भए। मृत्यु सङ्ख्या अलिक कम देखिएको छ, 522 पुगेको छ र भारतमा सङ्क्रमितको सङ्ख्या कम भएर गएको छ। त्यहाँ अहिले 37,592 जना मानिसहरू सङ्क्रमित भएका छन् र 497 जनाको मृत्यु भएको छ। यो भारतको कुरा हो र यसरी जस्तो युरोपदेखि अमेरिकासम्मका कुराहरू गर्दा सङ्क्रमण रोकिएको छैन र सङ्क्रमण अझै यो दोस्रो लहर पनि आइसकेको कुराले थप चिन्तित पनि बनाइराखेको छ। हामीले पहिलो लहरलाई नै नियन्त्रण गर्न सकेका छैनौँ र पहिलो लहर नियन्त्रण गर्न नसकेको हुनाले हामी यो भन्ने ठाउँमा छैनौँ कि नेपालमा सेकेन्ड वेभ आयो भनेर। तर हामीले अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्दछ। यदि एउटा मात्रै जिल्लामा मात्रै पनि सङ्क्रमण फैलियो भनेदेखि अथवा कायम रहिरह्यो भनेदेखि यस मार्फत देशका अन्य भागहरूमा पनि फैलिँदो रहेछ। यो पाठलाई चाहिँ हामीले सिक्नुपर्दछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।